साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ यो एक्सेलमा यहाँनिर केही डाटाहरु मैले यसरी टाइप गरेको छु। हामीले एक्सेलमा यसरी डाटा टाइप गरिसकेपछि जस्तै हामीलाई कुनै बेला चाहिँ यहाँनिर रो इन्सर्ट गर्नुपर्ने हुन्छ। अब रो इन्सर्ट गर्नको लागि जस्तै मलाई यो फर्स्टको भन्दा तलपट्टि एउटा रो इन्सर्ट गर्नु पर्यो भने यहाँनिर यसमा यसरी राइट क्लिक गरेर इन्सर्ट गर्छु। अब के हुन्छ यसरी तलपट्टि थपिन्छ तर एउटा मात्रै थपियो, मलाई चाहिँ यहाँनिर धेरैवटा थप्नु पर्ने छ। अब त्यसो भए के गर्ने त राइट क्लिक गर्दै यहाँनिर एक एकवटा गर्दै जाने हो त होइन, यसरी गर्दा त यो काम गर्न धेरै समय लाग्छ। अब यहाँनिर यो फर्स्टको रो भन्दा तलपट्टि धेरैवटा रोहरु थप्नु पर्ने छ। सपोज अहिले मलाई 3 वटा थप्नु पर्ने छ। त्यसपछि के गर्ने पहिला यहाँनिर यसरी सिलेक्ट गर्ने, ठीक छ। त्यसपछि आफ्नो किबोर्डमा शिफ्ट प्रेस गर्नुहोस् र यो पोइन्टरलाई चाहिँ यो सानो डटमा यसरी लगेर राख्नुहोस्। अब देख्न सक्नुहुन्छ यहाँनिर यो तलमाथि फर्किएको एरो र दुईवटा लाइन देखाइरहेको छ। अब यसलाई चाहिँ आफ्नो माउसले क्लिक गरेर तल सार्नुहोस्, तपाईलाई कतिवटा चाहिन्छ यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर अहिले मैले यो रो चाहिँ इन्सर्ट गरिसकेको छु। जस्तै यहाँनिर पनि यो भन्दा तलपट्टि पनि मलाई चाहिने छ। के गर्ने यसरी सिलेक्ट गर्ने, त्यसपछि किबोर्डमा शिफ्ट प्रेस गर्ने र पोइन्टरलाई चाहिँ यो सानो डट सँगै लगेर राख्ने। यसरी यो दुईवटा लाइनहरु र त्यसपछि तलमाथि फर्किएको एरो देखाउँछ कतिसम्म अब तपाईलाई खाली रो इन्सर्ट गर्नुपर्ने हो यसरी ड्र्याग गर्ने। अब देख्न सक्नुहुन्छ यहाँनिर यो खाली रोहरु चाहिँ इन्सर्ट भइसकेको छ। यस्तो किसिमबाट तपाईले सजिलैसँग एक्सेलमा काम गरिरहँदा यो आफूले चाहेको ठाउँमा चाहिँ चाहे जति रोहरु इन्सर्ट गर्न सक्नुहुन्छ।